TV Sunday, the power of truth. आदरणीय दर्शकहरू नमस्कार. टिभी सन्डेको यो विशेष प्रस्तुतिमा तपाईँलाई हार्दिक स्वागत गर्छु. म दिनेश पोखरेल. टिभी सन्डे मार्फत हामी पछिल्लो केही महिनादेखि एनआरएनको आसन्न निर्वाचनमा केन्द्रित भएर कार्यक्रमहरू प्रसारण गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि म यसै विषयमा केन्द्रित हुने प्रयत्न गर्दैछु. राजनीतिको दुष्चक्रमा नराम्रोसँग जकडिएको विश्वका नेपालीहरूको साझा भनिने संस्था एनआरएनमा देखिएको समस्याको समाधान के हो, यसै विषयमा हामी केन्द्रित हुने प्रयत्न गर्छौँ आजको कार्यक्रममा. र त्यसका लागि मेरा अतिथि हुनुहुन्छ एनआरएनको विधान मस्यौदा समितिका सह संयोजक एवं आसन्न निर्वाचनमा सचिव पदका उम्मेद्वार रामशरण सिमखडा. निकै सरल, मृदुभाषी र तर्कशीलतामा अब्बल एनआरएन युकेका संस्थापक सदस्य समेत रहनुभएका सिमखडासँग नेपालमा रहँदा पनि दर्जनौ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको संयोजन, नेपाल जेसिस जस्तो प्रतिष्ठित संस्थाको उच्च जिम्मेवारीमा रहेर कुशलतापूर्वक काम गरेको अनुभव छ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. सिमखडाज्यू, स्वागत छ यहाँलाई टिभी सन्डेमा. धन्यवाद छ दिनेशजी, तपाईँ र तपाईँको यो लोकप्रिय सन्डे टिभी हेरेर बस्नुभएको तमाम श्रोताहरूमा म हार्दिक सम्मान र नमन व्यक्त गर्न चाहन्छु. एनआरएन भित्र कहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तो अहिले कुकुहालो रडाको मच्चिरहेछ, यो अझै कति समय चलिरहन्छ, कहिले हुन्छ यस समाधान? साङ्गठनिक हिसाबले जो अलिकति दीक्षित छ, सङ्गठनलाई आत्मसात गरेर हिँडेका छन्, व्यक्ति वैयक्तिक फाइदा वैयक्तिक आफ्ना उपलब्धि भन्दा पनि सङ्गठनलाई केन्द्रबिन्दुमा राखेर हिँड्ने जो कोहीको लागि यो असाध्यै दुःखद र नितान्त भर्सना योग्य कामहरू भइरहेको छ. यो शुद्धिकरणको नाममा जसरी केही साथीहरूले आफ्ना घरभित्रका कुरालाई अहिले सामाजिक सञ्जाल अथवा चाहिँ नि बजारमा खपत हुने हिसाबले जसरी सम्प्रेषण गर्नुभएको छ, यो आफैमा त्यति राम्रो सन्देश सङ्गठनको लागि पटक्कै होइन. मैले बारम्बार दलिल पेश गर्ने गरेको छु र संस्थाको एक सच्चा सिपाहीको हिसाबले भन्ने जस कसले पनि के हो भने तपाईँको घरमा मेरो घरमा समस्या छ भने घरभित्र मिलाउने प्रयास पहिलो प्राथमिकता हुनुपर्दछ. अरूको घरमा गएर आफ्नो कुरा सुनाउने अथवा उपल्लो निकायमा गएर हालगुहार गर्ने यसले राम्रो सन्देश पनि लाँदैन, यसले समस्याको समाधान पनि खोज्दैन. त्यही त मात्रै के हो भने बजार खपा खपत हुने खालका प्रोपोगान्डाहरूलाई चाहिँ सर्वस्ट पार्छ र हामीहरूका जति पनि वर्षौँ लगाएर हाम्रो अग्रजहरूले स्थापना गर्नुभएको सङ्गठनको मर्ममा यसले प्रहार गर्ने काम गर्छ. त्यो चाहे यो अहिलेको हाम्रो एनआरएनको सवाल भनौँ या समग्र रूपमा कुनै पनि सङ्गठन, कुनै पनि संस्था, कुनै पनि घर, कुनै पनि समाज त्योबाट अस्त रहन सक्दैन. तसर्थ पनि अहिले यो दन्त बजान भन्नुभन्दा पनि साथीहरूले एक प्रकारले यसलाई अलि चुनावसँग जोडेर, गणितसँग जोडेर अलि त्यही प्रकारले चाहिँ व्याख्या गर्नु खोज्नुभयो. एउटा सुखद खबर, आज मात्रै हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय कुमार पन्तज्यू परराष्ट्र मन्त्रालयको सम्बन्धित विभागमा गएर कुरा गर्नुभएको छ. सुखद समाचार तपाईँले पनि सामाजिक सञ्जालमा मिडियाहरूमा हेरिरहनु भएकै होला. उहाँहरूले गर्ने यही थियो, तपाईँहरूको आन्तरिक कुरा मिलाउनुहोस्, हामीहरूलाई बाध्यतात्मक हिसाबले हामीहरूले केही परिपत्र काट्नु पर्यो. अब तपाईँहरूले यही तोकिएको समयमा निर्वाचन गर्नको लागि हामीलाई कुनै पनि आपत्ति छैन, केही शिकायत गुन्जायस छन् भने तपाईँहरूले व्यवस्थापन गर्ने जिम्मेवारी तपाईँहरूकै हो भनेर यो हाम्रो एनआरएन मेधावासी नेपाली सङ्घ महासङ्घको केन्द्रीय अध्यक्षज्यूलाई उहाँले भन्नुभएको छ. यसले तमाम एनआरएन प्रेमी मित्रहरूमा एउटा सुखद रक्त संचार भएको आभास गरेको छ. अब यो के, यो समाधान उन्मुख भएको हो अथवा के हो, जसले उजुरी हाले उनीहरू पनि सहमतिमा आइसकेको अवस्था हो कि कस्तो हो? आजैको मात्रै डेभलपमेन्टको आधारमा चाहिँ उहाँलाई हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई उति बेला पनि जुन दिन उहाँहरूले परिपत्र गर्नुभयो हुनुभन्दा केही अगाडि पनि खुलमखुला हिसाबले केन्द्रीय अध्यक्षज्यूले नै सार्वजनिक मिडियाहरूमा भन्नुभएको कुरा के हो भने यहाँ प्रेसर थ्याकिन सक्नुहोस् त, तपाईँ छिटै काठमाडौँ आउनुहोस्, यसको समाधान गाह्रो विषय पनि छैन, हामीहरूले अब यो
इंकित गर्न खोजिएको पोलिटिकल प्रेसराइज चाहिँ एकदमै बढी भयो त्यसले गर्दा हामी चाहिँ विवश छौँ तपाईँ आउनुहोस् एक एक घन्टामा हामी दुई घन्टामा यी कुराहरूको समाधान हामीहरूसँग नै छ त्यस कारणले गर्दाखेरि आज प्रारम्भिक अध्यक्षज्यूसँग विभागीय प्रमुखले एनआरएन हेरिङ डेस्क हेर्ने सहसचिवज्यूको मिटिङ थियो उहाँले यति मात्रै सम्प्रेषण गर्नुभएको छ कि त उहाँले कन्ट्याक्ट गर्ने प्रयास गरेको थियो उहाँको फोन व्यस्त भएर उठाउनु भएको छैन यति मात्रै सम्प्रेषण गर्नुभएको छ कि त यो तपाईँहरूको समस्या हो तपाईँहरूले समाधान गर्नुहुन्छ तोकिएको समयमा चाहिँ निर्वाचन हुने कुरामा आश्वस्त पारेर फर्काउनु भएको उहाँले व्यक्त गर्नुभएको छ अब यसको मतलब चाहिँ अब जो साथीहरू उजुरीमा जानुभएको छ उहाँहरूको दलिल के हो उहाँहरूको तर्क के हो सङ्गठनभित्र समाधान हुन सकिने आधारहरू प्रशस्तै देखिएको छ त्यहाँ कुनै प्रकारको त्यति ठुलो प्रदर्शनमै गइहाल्नु पर्ने सामान्य ग्रामेटिकल मिस्टेकहरूलाई सामान्य चाहिँ पद्धतिमा प्रक्रिया नपुगेका कुराहरूलाई अथवा अब चुनावमा यसले पार्न सक्ने प्रभावको बारेमा अलि आतंकित भएर साथीहरू पुग्नु भएको हो कि भन्ने प्रारम्भिक तर परराष्ट्रका अधिकारीको त्यो आश्वासनले चुनाव हुने अवस्था रहन्छ र यहाँ त अब राजनीतिक रूपमा नै हस्तक्षेप भएको कारणले यो पछिल्लो परराष्ट्रले पत्र पठाएको हो भन्ने खालको कुरा आएको छ उच्च राजनीतिक नेतृत्वबाटै त्यो किसिमको निर्देशन अनुसार परराष्ट्रका कर्मचारीहरूले पत्र पठाएको भन्ने कुरा छ आधार रहन्छ होइन यो हामी विधिको शासनलाई मान्ने कि नमान्ने होइन जहिले पनि शक्तिको आडमा यदि हामी यसैकै लागि तपाईँले पनि जीवनका उर्वर समयहरू यो परिवर्तन र विधान संविधानको सर्वोच्चताको लागि पक्कै पनि तपाईँले आफ्नो केही ऊर्जामय जिन्दगीहरू बिताउनु भएको छ हामी त्यही पृष्ठभूमिबाट आएका व्यक्तिहरू हौँ हामी सचेत नागरिक भएको हिसाबले पनि हामीले जहिले पनि वकालत के गर्यौँ भने हामीलाई व्यक्तिको अथवा शक्ति केन्द्रको दबावभन्दा पनि विधि र विधानलाई सर्वोच्च मान्दै अगाडि बढेका मान्छे हौ हाम्रो विधानमा अथवा कुनै पनि ठाउँमा दर्ता गर्नुपर्ने एउटा बाध्यताकारी अवस्था हुन्छ तर दैनन्दिन कुराहरूमा सङ्गठनलाई सरकारले यसरी निर्देश गर्न थाल्यो भनेदेखि हामीहरूको अनुमतिले मात्रै डेलिगेट छान हामीहरूको अनुमतिले मात्रै चाहिँ फलानुलाई चाहिँ डेलिगेटमा राख अथवा फलान नराख यो तहमा कुनै पनि दर्ता गर्ने निकाय अब हामीले भन्ने नै गरेको प्यारेन्टल अर्गनाइजेसन जान मिल्दैन कुनै पनि दुनियाँमा तर उजुरी कर्ताहरूले त यहाँहरूलाई गुनासोको बारेमा जानकारी गराउँदा पनि सुनवाई नभएपछि बाध्य भएर परराष्ट्रको ढोका ढकढकाउन पर्यो भन्ने तर्क गरिरहेछ मैले अब यो पहिला पनि केही यस्ता साक्षात्कारहरूमा व्यक्त गरेको छु शब्द विन्यास भयो भने मलाई माफ गर्नुहोला र तपाईँ मार्फत नै म दर्शक सामु पनि मेरो शब्दप्रति म चाहिँ एकदम सचेत भएर र केही विन्यास भयो भने क्षमा याचित पनि हुन्छु अब उहाँहरूले दाबी गर्नुभएको तर्क अलि नमिल्दो देखिन्छ अलि होइन कुनै पनि हिसाबले नमिल्दो यो अर्थमा कि तपाईँको सङ्गठनभित्र यदि प्रारम्भिक नामावली मतदाताको भनौँ न डेलिगेट्स भन्छौँ हामीले त्यस उपर दाबी गर्ने समय 12 तारिकसम्म थियो सेप्टेम्बरको उहाँहरूले 8 साँझमा केही व्यक्तिहरूले जुन व्यक्तिहरूले आदि जस्तो साथीहरूले त्यो विथड्र पनि गर्नुभएको तपाईँले पनि सामाजिक सञ्जालमा पत्र पत्रिकामा प्रशस्तै हेर्नुभएको उहाँले अब हामी एनसिसी स्विजरल्यान्डले अब हाम्रो डेनमार्कका साथीले यस्तै साथीहरू उहाँहरूले अब यसलाई मैले र म र उहाँ भन्ने म यो शब्द चाहिँ प्रयोग गर्न चाहन्न थिएँ तर उजुरीकर्ताहरू योभन्दा पहिला पनि सबै साथीहरूको नाम राख्नुहुन्थ्यो पछि नाम फिर्ता लिने मेरो सहभागिता छैन मेरो चाहिँ त्यसमा कसरी नाम पर्यो भनेर अचम्मित मान्ने दर्जनौ साथीहरू हामीले नभेटेका होइनौँ अहिले पनि त्यो परिस्थिति वक्तव्यबाजीमै आएर चाहिँ ठोकिएको छ अब उहाँहरूले यदि 12 पनि धैर्य गर्न सक्नु भएन 8 साँझ एउटा केही इमेल पठाउनु भयो 9 के अरे निर्णय आउला भनेर 10 बिहानै त उहाँ परराष्ट्रमा पुगेर के अरे आदेश निकासा गरिसक्नु भएको छ यो हिसाबले पनि म अब यो यदि समस्या सुल्झिँदैछ भने यसलाई म बल्झाउने आजको तपाईँ र मेरो बिचको साक्षात्कारले यो समस्या बढी बल्झियोस् भन्ने नचाहँदा नचाहँदै पनि सत्य लुकाइयो भनेदेखि त्यसले चाहिँ जनमानसमा एक प्रकारको मिसलिड हुन्छ इन्फर्मेसनको उहाँहरूले 12 तारिकसम्म पर्खिन त सक्नुहुन्थ्यो नि त
त्यो पर्खिनु भएन. उहाँहरूले यी जति पनि 19 मुद्दाहरू प्रस्तुत गर्नुभएको छ परराष्ट्रमा, ती कुनै पनि मुद्दाहरू यदि अध्यक्षज्यूसँग अथवा एनआरएनको चाहिँ पदाधिकारीसँग बसेर छलफल गर्नुभएको भएदेखि समाधान नहुने देखिँदैन. अब उहाँहरूले अब मैले यो भनिरहँदाखेरि म अत्यन्तै जिम्मेवार भएर प्रारम्भिक नामावली निस्केपछि उहाँहरूले गणित हेर्नुभयो, गणित आफ्नो पक्षमा नदेखिनु भएपछि यो चुनावलाई रोक्नुपर्छ प्रत्येक देशमा बुझ्नुभयो, प्रत्येक देशमा चाहिँ छलफल गर्नुभयो र के निष्कर्षमा पुग्नुभयो भने अब रोकिनुपर्छ त्यो विविध कारणले. अध्यक्षका प्रत्याशी कुलाचार्यले त यो निर्वाचन रोक्ने काम राम्रो होइन भन्ने ढङ्गले प्रतिक्रिया दिइसक्नु भएको छ त होइन. सँगसँगै अर्को पनि उहाँको प्रतिक्रियामा उहाँको व्यक्तिगत नाम लिन चाहन्न थिएँ. सँगसँगै उहाँको प्रतिक्रिया साथीहरू बाध्य भएर राष्ट्रमा जानुभएको पनि त भन्नुभएको छ नि. केही केही साथीहरूले त्यसलाई चाहिँ अब अलि मिलाएर सम्प्रेषण गरिदिनु भएको छ. आशय त उहाँहरूको चुनाव रोक्ने नै हो. राष्ट्रले छानबिन समिति जुन गठन गरेका थियो त्यसले चाहिँ यहाँहरूसँग छलफल गरेका छ कि छैन अहिलेसम्म यो विषयमा? हामीहरूको डेलिगेटको इलिजिबिलिटी हेर्ने उहाँहरूले त्यो कार्य क्षेत्र अधिकार राख्नुहुन्न. यो हामीहरूको सङ्गठनभित्र पहिला छानबिन हुन्छ. यदि उहाँहरूले तर्क गर्नुभएकोमा दम छ भनेदेखि, आज आधार छन् भनेदेखि तपाईँलाई म एउटा दुईवटा नजिक दिन्छु. अब म तपाईँले विधान पक्कै पनि यो छलफलभन्दा अगाडि पढ्नु नै भएको छ. विधानले के भन्छ भन्ने कुरालाई सामान्यतया त नि एनआरएनमा पहिलोचोटि भएको भएर केही साथीहरू चाहिँ होइन हामीलाई थाहा छ त भन्नुहुन्छ, त्यसको अन्तरिममा प्रवेशै गर्नुभएको छैन. यदि तपाईँले विधानको गैर आवासीय नेपाली सङ्घको विधान 2003 संशोधन चाहिँ 2021 हेर्नुभयो भने त्यो विधानको मा कुन कुन क्याटागोरीका साथीहरूले 65% आवेदन दिन परिनेछ भनिएको छ है. स्वत हुने कल्पना छैन र त्यो 8 क्याटागोरी 6 पको महाधिवेशन प्रतिनिधि चयन प्रक्रियाको 8 क्याटागोरी भन्दा मुनिबाट लेखिएको के छ त्यो साथी त्यति पनि हेर्नु भएन. त्यहाँ म पढेर म आधा मिनटमा पढेर म तपाईँलाई प्रश्न पार्न चाहन्छु. यो विधानको पेज नम्बर 30 छ, अनुसूची 6 चाहिँ नि 8 बुँदाहरू यो आधारमा छानिनेछ भन्ने बुँदाको तल के राखेको छ भने प्राथमिकताको सूचीमा परेका व्यक्तिहरूले राष्ट्रिय समन्वय परिषदको निर्वाचन पूर्व तोकिएको प्रणालीमा आफ्नो नाम दर्ता गर्नुपर्नेछ. अब यसबाट के तपाईँले के अर्थ सामान्यतया मानिसले पनि लगाउन सकिन्छ भने अहिलेको विवादको जड भनेको 65% हामीले पठाउन पाउनु पर्थ्यो नयाँ कार्य समितिले, 25% पनि जे पहिला थियो जे हायातमा घटना बिके कारणले भयो त्यही रुटमा अहिले पनि हिँड्न पाउनु पर्छ, अथवा यो विधानमा जे लेखिएको छ पहिलोचोटि किन नहोस् निर्मम तरिकाले लागू गर्नुपर्छ. अहिलेको अन्तर्द्वन्द यति हो. अब यो विधान परिभाषित गर्ने सवालमा चाहिँ यहाँहरूले गलत ढङ्गले परिभाषित गर्नुभयो भन्ने कुरो पनि त छ नि त. ठिक छ नि त, त्यो हो भनेदेखि विधान व्याख्या हाम्रो विधानले नै के व्यवस्था गरेको छ भने 3 विधान व्याख्या समिति बनाइएछ है. हामीहरूसँग हामीहरूले गलत व्याख्या गऱ्यौँ अथवा संस्थापनका केही साथीहरूले गलत व्याख्या गरे, नाजायज फाइदा लिनको लागि गरे भने त्यो विधान व्याख्या समितिमा त पठाइन्छ नि त. हाम्रो प्रक्रिया त त्यो हो नि. त्यहाँ पनि भएन भने संरक्षक परिषद छ, आदरणीय शेष घलेदाई चाहिँ यसको चाहिँ प्रमुख संरक्षक हुनुहुन्छ, जीवाजी लगायतको उपेन्द्रहरू संरक्षक हुनुहुन्छ, उहाँहरूले यहाँसम्म लिएर संरक्षक परिषदमा छलफल हुनु पर्थ्यो, सल्लाहकारी परिषद होला. यी निकायहरूले सुनवाई भएन भने विधान व्याख्या समितिले पनि यो विधानको चाहिँ गलत व्याख्या गरेकै उहाँहरूको ठहर हो भनेदेखि अनि तब त जान मिल्थ्यो होला नि त. त्यो प्रक्रियामा आउनु भयो, उहाँहरूलाई आज निवेदन दिनुभयो, भोलि छानबिन भएर त्यो भोलिपल्टको बेलुका चाहिँ त्यो छानबिनको रिजल्ट आउनु त कुनै पनि दुनियाँमा यस्तो हुँदैन. उजुरीहरू पर्छ दिनेशजी, उजुरीहरू पर्न सक्छन्, त्यो नियोजित पनि हुन्छ, त्यो साँच्चै अप्ठ्यारो र के अरे अपराध भएर पनि उजुरी पर्छ. परराष्ट्रले छानबिन गर्ने भन्ने कुरा चाहिँ विधानमा छैन भनेर यहाँले तर्क गरिरहँदा अब त्यो परराष्ट्रले गठन गरेको समितिको औचित्य चाहिँ के भयो त? अब त्यसले के गर्छ त? अब होइन, म तपाईँलाई पहिला तपाईँको प्रश्नमा दुईटा विषयवस्तु लुकेको छ. एउटा परराष्ट्रले छानबिन गर्ने भन्ने सवालमा म तपाईँलाई म अस्ति पनि कथा मैले भनेको छु. नेपालमा भन्ने गरिन्छ 50,000 चाहिँ गैर सरकारी संस्थाहरू छन्. गैर सरकारी संस्था दर्ता ऐन 2034 अन्तर्गत
नेपालमा चाहिँ नि ती सबै दर्ता भएको समाज कल्याण परिषदको अधिकांशले सम्बन्धन प्राप्त गरेको हुन्छ। अब मान्नुहोस् बागलुङको अथवा के अरे रूपन्देहीको अथवा चाहिँ झापाको इलामको कुनै एउटा संस्थाको निर्वाचन प्रक्रियामा धाँधली भयो त मानिलिनुहोस् अथवा चाहिँ उहाँहरूले कसले छान्ने भन्ने बारेमा झगडा पर्यो भने त्यो सिडिओ कार्यालयमा निवेदन पुग्छ कि त्यही साथीहरूको चाहिँ समाधान हुन्छ अथवा समाज कल्याणले सम्बन्धन दिएको अवस्थामा समाज कल्याण मार्ग ठोकिन्छ। जबसम्म गैर मानवीय र महाविपदका कुराहरू त्यस्ता जेन्युनली चाहिँ नि त्यस्ता कुराहरू भन्दा बाहेक सिडिओ कार्यालयले समाज कल्याण परिषदले त्यो कुरामा चाहिँ चासो राख्दैन। त्यो संस्था स्वायत्त हो, नियमन गर्ने काम चाहिँ होला, नियमनको नाममा हस्तक्षेप हो यो चाहिँ होइन। अब यहाँ त्यो समितिलाई अस्वीकार गरिसक्नु भएपछि अब उताबाट त्यो किसिमको राजनीतिक रूपमा दबावै आएको अवस्था हो भने अनि कसरी चुनाव सुनिश्चित भयो र यहाँहरूले महाधिवेशन चाहिँ हुन्छ भनेर विज्ञप्ति जारी गर्नुभयो? होइन, अहिलेको प्रारम्भिक छलफलमा यो तपाईँहरूको आन्तरिक समस्या हो, यो समस्याको समाधान तपाईँहरूबाट खोज्नुहोस्, हामीहरूमा यसमा धेरै इन्भल्भ हुन छैन। हामी सामान्यतया त्यहाँ के देखेको छ भने परराष्ट्रले चाहिँ अनुगमन गर्नेछ भन्ने त त्यो विधानमा त्यो नभएसम्म त दर्ता नै गर्दैन नि त सिडिओ कार्यालयले पनि नेपालमै पनि त समाज कल्याण परिषदले चाहिँ आवश्यक ठाउँमा चाहिँ अनुगमन गरिनेछ नभनेको त समाज कल्याणले सम्बन्ध नै दिँदैन। दिनेशजी तपाईँ बेल्जियम बस्नुहुन्छ, म युके बस्छु, कोही साथी कतार बस्नु होला अथवा चिल्ली बस्नु होला अथवा चाहिँ के अरे अस्ट्रेलिया बस्नु होला, एनआरएनको संरचना के हो भनेर यो भिजन 2020 एन्ड बिओएनले के परिकल्पना गरेको हो भन्नुहुन्छ भने एनसिसीहरू स्वायत्त छन् आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नको लागि, हामीहरू अधीनस्थ आइसिसी अधीनस्थ एनसिसीहरू होइनन्। तर एनसिसीका क्रियाकलापहरूमा निर्वाचन गर्ने प्रक्रियामा अवश्य पनि एनसिसी आइसिसीको विधान चाहिँ आकर्षित हुन्छ। डेलिगेट कसरी छान्ने भनेर बेल्जियमको विधानले, युकेको विधानले, अस्ट्रेलियाको विधानले, चिल्लीको अथवा कतारको विधानले काम गर्दैन। अहिले साथीहरूको एउटा तर्क पनि के छ भने अमेरिकाको हाम्रै विधान छ, विधान छ, हामी त्यसलाई चाहिँ सम्मानै गर्छौँ, तर केन्द्रमा चुन्ने प्रक्रियामा त्यो विधान आकर्षित हुन सक्छ। केन्द्रको विधान अनुसार प्रतिनिधि गएको छ भनेदेखि त्यो वैध हुन्छ। मेरो घरमा गरेको सल्लाह तपाईँले मान्नुपर्छ भन्ने तर्क चाहिँ त्यसलाई चाहिँ दुनियाँमा काहीँ पनि स्थापित गर्न साथीहरूले सक्नुहुन्न। निर्वाचन यहाँहरूले भन्नुभएको निर्वाचनको मिति चाहिँ अब नजिकिसक्यो, अब यहाँहरू जुन विवादित पक्ष बीच छलफल भएको स्थिति त देखिँदैन नि अहिलेसम्म पनि, होइन? त्यो छलफलको सुरुवात भएको छ, छलफलको चरणमा हामी प्रवेश गरेको छौँ। पहिलो काम भनेको हामीलाई जसले पत्र काट्नुभयो, हुकुमी आदेश चाहिँ तामेल भइयो, त्यो तामेली उप चाहिँ सम्बोधन गर्नु प्रमुख काम हुन्थ्यो। अब के हो भनेदेखि उहाँहरूले तपाईँहरू फर्किनुहोस् र आफ्नो सङ्गठनको काम आफै सल्टाउनुहोस् भनिसकेको अवस्थामा अब उहाँहरूसँग पनि बसेर छलफल पक्कै अध्यक्षज्यूले सुरु गर्नुभएको छ, त्यहाँ उपाध्यक्षज्यू पनि पुग्नुभएको छ, अन्य पदाधिकारीहरू पनि पुग्दै हुनुहुन्छ। उहाँहरूले यसलाई चाहिँ सम्बोधन गर्नु र के कुरामा चाहिँ तपाईँहरूको असहजता हो ती कुराहरूको बारेमा छलफल पक्कै सम्वाद हुनुपर्छ। यसलाई चर्काएर लाने कुनै पनि नियतले कोही पनि जान हुँदैन। मैले बुझ्न नसकेको कुरा, यति विधि अराजकता मचिसक्दा पनि संस्थापक नेतृत्व डाक्टर महतो जीवा लामी छानेहरू चाहिँ यो विषयमा किन मौन बसिरहनु भएको छ? उहाँहरूको हस्तक्षेपको आवश्यकता छैन यो अवस्थामा? मैले फेरि पनि क्षमा याचना गर्दै भन्नैपर्छ कि 2013 केन्द्रीय अध्यक्षमा निर्वाचन सुरु भयो हामीहरूको बिचमा, त्योभन्दा अगाडि चुनाव भएको थिएन। पहिलोचोटि शेषदाईसँग हाम्रो तेन्जीजीको चुनाव भयो, मैले उहाँहरूप्रति सम्मान व्यक्त गर्दै नाम लिएकोमा लिनै पर्यो। तेन्जीजीले पूर्ण रूपले शेषदाई सहयोग गर्नु, म यसको रुट कज जाँदैछु। त्यस पछाडि मैले तपाईँले टिभी कार्कीज्यूले चाहिँ चुनाव गर्नुभयो शेषदाईसँग दोस्रो पालीमा, टिभीजीले भोलिपल्टबाटै उहाँलाई चाहिँ सहयोग गर्नुभयो। आदरणीय जमुना भाउजू चुनाव लड्नुभयो भवनजीसँग, पहिले असहयोग गर्नु भएन, हरेक हिसाबले सहयोग गर्नुभयो। पहिले निर्वाचित पदाधिकारी कार्य समितिलाई असहयोग पनि भएन, यो पटक के भयो त? म कसैप्रति मेरो आग्रह पूर्वाग्रह छैन, सम्मान व्यक्त गर्दै यो 2 वर्षमा प्यारलली संस्थापन र नेपालको राजनीतिक जस्तो संस्थापन र प्रतिपक्षको, हामी के राजनीतिक दल हो र
पुरा भनिन भने यसको अपव्याख्या हुन सक्छ, तर के भयो भन्नुहुन्छ भने त्यो चिरा चाहिँ प्रत्येक एनसीसम्म पुर्याउने चाहिँ चेष्टा गरियो। यो पहिलोचोटि भएर परराष्ट्रमा उजुरी हालिएको, यो बेनामी पत्रहरू आएको एकचोटि भएर दर्जनौ छ आन्तरिक सङ्गठनभित्र, कहिले केही विषयमा, कहिले केही विषयमा, कहिले केही विषयमा, जुन विषय छलफलको लागि चाहिँ आइसिसीमा एजेन्डामा बसिसकेको छ ती विषयहरूमा चाहिँ एकाङ्की तरिकाले यस्ता चाहिँ बेनामी उजुरीहरू थुप्रै आउने गरेको थियो। परराष्ट्रमा पनि अहिले पहिलोपटक पक्कै होइन। त्यस कारणले गर्दाखेरि अहिले यो विवादलाई सर्काउने त्यसले चुनावी जो जो साथीहरूलाई अहिले आकाङ्क्षी के पदमा पनि हुनुहुन्छ, गएको चुनावमा पनि उहाँहरू विजेता पनि हुनुभएको थियो होला कतिपय साथीहरू, कहिले काहीँ भइन्छ चुनाव पनि सधैँ आफ्नो पक्षमै आउँदैन कि, कहिले आफ्नो विपक्षमा पनि आउँछन् त नतिजा त, तर दुई वर्षमा उहाँहरूको कन्ट्रिब्युसन के रह्यो त? ती साथीहरूले अहिले पदको दाबी गरिरहँदाखेरि दुई वर्षमा सङ्गठनलाई मजबुत बनाउने काम के गर्नु? यत्रो पेन्डामिकमा कहाँनिर चाहिँ उहाँहरूले चाहिँ कुन चाहिँ योगदान रह्यो? मैले तपाईँको यो कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई सम्मानपूर्वक मैले उहाँलाई प्रस्ट्याउनको लागि अनुरोध गर्छु कि त कहाँ कहाँ सहयोग भयो त जो जो साथीहरू अहिले बीजारोपण त यसको बीजारोपण त अघिल्लो पटक नेतृत्व चयनमै भएको जस्तो देखिन्छ नि। जसरी हायत होटलमा दलका नेताहरू नै अड्डा जमाएर बसे, त्यहाँ चाहिँ प्रहरीले लाठी नै चार्ज गर्नुपर्ने परिस्थिति सिर्जना भयो, त्यहाँबाटै सुरु भएको देखिन्छ नि यो विभाजित मानसिकता त। मैले भने नि त हायतको घटना वेदावासी नेपाली सङ्घको इतिहासको कालो धब्बा हो, त्यो जसले जानेर गर्यो नजानेर गर्यो। त्यसपछि पहिलो आइसिसीको बैठकले एकजना उपाध्यक्ष ज्यूको संयोजकत्वमा त्यसको छानबिन र त्यसलाई निराकार गर्नको लागि सुझाव दिन भनेर एउटा समिति अहिले देखिरहेको हो कि भन्ने मेरो होइन, बिल्कुल एकदमै एकदमै त्यो त्यसमा त दुई मात्रै भएन, त्यो घटना यति पराकाष्ठमा गइसकेको थियो कि त विधानले यसलाई नियमन नगर्ने हो भनेदेखि यस्तो हुलहुज्जेल गर्ने प्रचलन चाहिँ बढ्दो रूपमा हुन्छ भन्ने ठम्म्याइको साथ विधानले के परिकल्पना गर्यो भनेदेखि त्यो त्यो समिति सुझाव समितिमा म आफै पनि थिएँ, विधानको होइन कि त, त्यहाँ भएका घटनाको मन केसीज्यूको संयोजकत्वमा भूषणजी लगायतका महेशजी हामीहरू थियौँ। त्यसले के सुझाव दियो भने यो फेरि पनि घट्न सक्छ अथवा योभन्दा अझै विकराल यसका चाहिँ श्रृङ्खलाहरू आउन सक्छन् जसको लागि यसलाई नियमन गर्ने भनेको विधानले हो। त्यस कारण विधान समितिलाई छिटो रिफर्म गरेर विधान समितिलाई यो जिम्मेवारी दिनुपर्छ, विधानले नियम गर्नुपर्छ भन्ने ठम्म्याएको छ। विधान समितिको उपसंयोजकको रूपमा म पनि काम क्रियाशील थिएँ। विधानले के परिकल्पना गर्यो भनेदेखि यसरी यसरी डेलिगेट लाने सिस्टम अहिले जे छ, काठमाडौँमा जन्ती गएका, काठमाडौँमा जग्गावास गर्न गएका अथवा चाहिँ होलिडे गएका साथीहरूबाट टुक्टुक्क त्यहाँ पुगे बेलामा डेलिगेट भइहाल्ने फिजिकल्ली हुँदाखेरि एउटा त्यो विधानले के प्रत्याभूति गरेको छ भने जो साथीहरू काठमाडौँ आउन सक्नु हुँदैन उहाँले पनि आफ्नो मताधिकार प्रयोग गर्न सकिने भनेको भर्चुअली अनलाइनबाट पनि भोटिङको व्यवस्थाको प्रत्याभूति गरेको छ। दोस्रो चाहिँ त्यसले तिनवटा क्लस्टरबाट, मैले धेरैचोटि धेरै ठाउँमा भन्ने गरेको तिनवटा क्लस्टरबाट सबैभन्दा ठुलो क्लस्टर के हो भन्नुहुन्छ भने ब्लक भनेको धेरै साथी आउने भनेको चाहिँ अहिले त्यसलाई अब व्याख्या गर्न खोजे चाहिँ हिसाब किताब गरेर यसो गरेँ भने अब तपाईँले अहिले नाम लिनुभएका साथीहरू जो चाहिँ अहिले ठुल्ठुलो पदका आकाङ्क्षीहरू हुनुहुन्छ होइन, त्यो त यो अहिलेको कार्य समितिले गर्नुपर्छ, त्यहाँ त आउट गोइङले गर्ने कि इन्कमिङले गर्ने पनि लेखेको छैन भन्नुहुन्छ कि। अब तपाईँलाई मैले यसरी बुझाउँदाखेरि अथवा तपाईँको श्रोतालाई अथवा मेरो आदरणीय मलाई सुन्नुहुनेहरूलाई मैले के कुरा चाहिँ मैले प्रस्ताउन सकुँला भनेदेखि 65% र नयाँ कार्य समितिको बिचको कुनै पनि विधानले भेट हुने परिकल्पना गरेको छैन। त्यो यस अर्थमा कि त नयाँ कार्य समितिको निर्वाचन सूचनाभन्दा अगाडि, नोमिनेसनभन्दा अगाडि 65%को नामावली सार्वजनिक भइसक्नुपर्नेछ, बाध्यताकारी म्यान्डेटरी अवस्था त्यो हो। त्यो के अर्थमा हो भन्नुहुन्छ भनेदेखि जो मानुस म चाहिँ 65%मा पर्न सकिनँ, 25% त्यो परेको नपरेको त सुस्था फाइनल लिस्ट अन्तिम नामावली प्रकाशित नभएसम्म त मलाई कसरी थाहा हुन्छ कि म परेँ कि परेन भन्ने, सार्वजनिक रूपमा गर्नुपर्नेछ। तब मात्रै मलाई थाहा हुन्छ कि म 65%मा परेको रहेनछु। अब मेरो क्लस्टर भनेको म 25%मा मैले प्रतिस्पर्धा गर्नुपर्ने भयो है, म त्यहाँ पूर्व पदाधिकारीको हिसाबले पूर्व कार्य समितिमा बसेर काम गरेको हिसाबले चाहे चाहिँ राष्ट्रिय समन्वय समितिमा होस् अथवा अन्तर्राष्ट्रिय समन्वय समितिमा होस् म परिन छु। म धेरैजना कम्पिटिसन भयो, सबैजना इलिजिबल हुँदाखेरि जो बढी सिनियर हुन्छ, सिनियर इन द सेन्स कि त उसको चाहिँ दुईचोटि कार्य समितिले भएछ भने ऊ क्वालिफाई हुन्छ, म एकचोटि म डिसक्वालिफाई हुन सक्छु।
त्यस कारणले गर्दाखेरि मैले अब खुल्ला प्रतिस्पर्धा भनेको 25% आवेदन दिनुपर्ने रहेछ भन्ने ज्ञान मलाई जति बेला हुन्छ जब त्यो पूर्व कार्य समितिले सार्वजनिक रूपमा आह्वान गरेर 65% आवेदन लिन्छ र त्यो अन्तिम नामावली चाहिँ प्रकाशित गरेपछि मात्रै नयाँ कार्य समितिको निर्वाचन प्रक्रिया सुरु नोमिनेसनको प्रक्रिया सुरु हुन्छ। त्यो सुरकोले गर्ने भन्ने पनि विधानले नै व्यवस्था गरेको छ बाबा। त्यो के हो भने पुरानो कार्य समिति काम चलाएको हुन्छ, उसले चाहिँ जे हो 65 गर्ने उसलाई अधिकार दिएको हुन्छ, निर्वाचन समितिले 25% गर्ने हो। अब 25% निर्वाचन कहाँ कहाँ भयो त कोरिया र चाहिँ जर्मनी भन्दा बाहेक कहाँ निर्वाचन, निर्वाचन भनेको मतदानै गर्नुपर्छ भोटै खसाल्नुपर्छ भन्ने यो दीक्षा कहाँबाट पाउनुभयो साथीहरूले? सहमतिको त निर्वाचन त हो नि त, निर्वाचन समितिले सूचना जारी गरेर आवेदन लिएर ल सबै पक्षलाई चित्तबुद्ध हिसाबले ल यतिजना साथी हामीले 48 अथवा 20 अथवा कति 25% कति परिने हो त त्यतिको सहमति गराएर ल्याउनुहोस् भनेर भनेर सहमति भएर आयो भने पनि त, अथवा मान्नुहोस् त 17 जान पर्नेछ अथवा 20 जान पर्छ, 20 मात्रै आवेदन पऱ्यो भने सकिएको त कुरो, त्यो निर्वाचन होइन र निर्वाचन प्रक्रिया त हो नि त। त्यही त अब यो विवादका विषयमा धेरै बहसहरू गरियो। अब समाधानको कुरा मैले अघि पनि गरेँ, संस्थापक नेतृत्वले यो परराष्ट्रले नै हस्तक्षेप गर्नुपर्ने परिस्थिति आइसक्दा पनि किन मुख खोलेन र यसमा उनीहरूको भूमिका के रहन्छ, समाधानमा उनीहरूको भूमिका रहन सक्दैन? होइन, पहिलो काम भनेको अब संरक्षक परिषद, अब अहिले हामीहरूकोमा भएको सल्लाहकार समिति, संरक्षक परिषद अथवा विधान व्याख्या समिति आइसिसी भन्दा माथि उहाँहरू हुनुहुन्छ। अब विधानको यो 65-25 के अन्यता भएपछि अन्तर्राष्ट्रिय कार्यकारी सचिवालय आइएएस भन्छौँ हामीले, आइएएसले विधान समितिमा पठायो। यसको त नि अलि साथीहरूले यसमा त्यति नबुझ्नु भएको अथवा चाहिँ यसलाई व्याख्या चाहिँ पुगेन भन्नुभयो, व्याख्या गरिपाऊ भनेर चाहिँ आइएएसले पठाएपछि उहाँले विधानको व्याख्या गरेर यो पूर्व कार्य समितिले नै गर्ने हो, यो निर्वाचन समितिले नै गर्ने हो, 10% चाहिँ नयाँ आउने कार्य समितिले यो आधारमा गर्ने हो भनेर चाहिँ खुलाउनु भएकै छ। प्रक्रिया त्यहाँ कुनै पनि एक्सर्साइज नभएको, उहाँहरूलाई सोधनी नभएको विषय होइन, त्यसमा उहाँहरू बुझिनु भएन, मान्नु भएन। अब संरक्षक परिषदमा जानुभन्दा अगाडि त कति बेला त्यो चाहिँ हुन सक्थ्यो भन्नु चाहिँ 12 तारिकसम्म पर्खेर उहाँहरूको उजुरी उप जेन्युन उजुरी उप उजुरी त यहाँ प्रायोजित हजारौँ आउन सक्छौँ, जेन्युन उजुरी उप यदि कार्य समितिले आइएएसले अथवा चाहिँ निर्वाचन समितिले अथवा कुन कुन निकाय हो उहाँहरूले चाहिँ सुनवाई नगरेर साँच्चै अन्यायमा परेको भए त्यो बेला जान्न सक्ने भनेको कि सल्लाहकार समिति अथवा सल्लाहकार भन्दा प्याटर्न संरक्षक परिषद हजुरले भन्नुभएको त्यहाँ उपेन्द्र दाई त्यहाँ चाहिँ शेष दाईको संयोजकत्वमा भएको प्याटर्न काउन्सिल प्रोएक्टिभ हुन सक्थ्यो। त्योसम्म त त्यही गर्नै भएन त, हामी त हाम्रै संरचनाभित्रको संरक्षकलाई त विवादमा नपारौँ भन्छौँ। हामीले दर्ता गर्ने एउटा निकायलाई चाहिँ यति साना साना कुरामा चाहिँ यसरी ड्र्याग गर्न थाल्यो भने यो संस्था चल्ला त दिनेछ, प्रत्येक कुरामा चाहिँ भोलि चाहिँ पोलिटिकल इन्टरभ्यू भइहाल्छ नि, हामीले यो यो बाटो रोज्न खोजेको हो र यसमा साथीहरूले सोह्रै आना गलत बाटो समात्नु भएको छ। अबको बाटो भनेको म बाटोमा फर्किन्छु, अबको बाटो भनेको आज परराष्ट्रले जे भनेको छ त्यो नै हो, अब उहाँहरूको जेन्युन कुराहरूमाथि सुनवाई हुनुपर्छ। त्यहाँ लेखिएको सामान्य हरिवन अधिकार अरियाल र हरिहर अरियालको विषयमा टाइपिङ मिस्टेकलाई चाहिँ परराष्ट्रमा जानु पर्थ्यो र उहाँले जोरदार हिसाबले उठाउनु भएको 65% हामीलाई थाहै दिएन, यसरी पठाइयो भनेर। अधिकांश साथीहरू निर्वाचनमा हुनुहुन्थ्यो, सूचना निर्वाचन आयोगले सूचना निकालेको छ तत्त राष्ट्रिय समन्वय परिषदको, त्यहाँ भनियो त्यहाँ बुँदा नम्बर यतिमा चाहिँ अध्यक्ष अथवा महासचिव अथवा उपाध्यक्ष सचिव के हो पदको चाहिँ त्यो पढ्नु भएको छ, अलिक तल गएर चाहिँ 65% चाहिँ 23 सूचनामा छ, त्यो हामीलाई थाहा भएन भन्नुहुन्छ। अब अब यो जो जो पक्षबाट गल्ती भएको भए पनि दुवै पक्ष बसेर अब समाधानतर्फ अगाडि बढ्नुहोस् भन्ने हाम्रो आग्रह रहन्छ। अब एनआरएन अभियान चाहिँ नेतृत्व हत्याउने होड मात्रै हो कि जस्तो देखिन थाल्यो सिमखडाज्यू, अब शुद्धिकरणका लागि यहाँका कार्ययोजनाहरू के छन्? यस्तो हो, यो तपाईँले भन्नुभएको कुरामा म संस्थापन अथवा जसले ज जसले यो सङ्गठनलाई यहाँसम्म ल्याउनु भयो ती अग्रजहरूप्रति नमन सम्मान सबै व्यक्त गर्दा गर्दै पनि हामीले जानेर नजानेर यो साइकल कसरी घुम्न थाल्यो भने चुनावदेखि चुनावसम्म विरोध कोही गर्नुपर्ने, विरोध नगरे आफ्नो अस्तित्व चाहिँ नरहने, जसरी हुन्छ निर्वाचित भएको साथीहरूको विरोधै गर्ने यो अभ्यास हामीले एनसिसीहरूमा पनि गर्न थाल्यौँ, आइसिसीमा पनि तपाईँले टड्काएर देख्नु भएको छ।
त्यो हारलाई अथवा उपविजेता हुँदाखेरिको पीडालाई भुल्न नसकेको पराकाष्ठहरू धेरै ठाउँमा सजल्किएका छन्। यो हुन हुँदैन। अब गरिने भनेको के हो भने विधानको सर्वोच्चतालाई कायम गर्नुपर्छ। विधानले के भन्न खोजेको छ, सङ्गठनको मर्म के हो, हामी यसरी अब एक प्रकारले चाहिँ एउटा झुण्ड बनाउने निर्वाचनमा जाने हार जित जे हुन्छ हार जित अहिलेकै प्रवृत्तिमा अगाडि बढ्यो भने त ढिलो चाँडो काङ्ग्रेस एमाले माओवादी अब जातीय संस्थाहरूको छुट्टा छुट्टै एनआरएन घोषणा गरेर जाला जस्तो देखिन लाग्यो के। अब दुई चारवटा कार्यकाल पछाडि यदि हामी यही प्रक्रियामा यही अभ्यासमा रहिरहने भने तपाईँले भनेको कुरामा दुई मात्रै छैन। हिजो काठमाडौँमा $200 तिरिने तपाईँको एउटा टाउको कति ठाउँमा बेचिने, होटल होटलमा चाहिँ नेताहरू आउने, होइन एउटा ग्रुपलाई चाहिँ एक ठाउँको चाहिँ अध्यक्षले उसले उम्मेदवारले किन्यो अरे अर्कोले अर्कोलाई चाहिँ पैसा गर्ने, यो प्रकारको बिजुली व्यापार व्यापक थियो। अहिले तपाईँले त्यो पाउनुहुन्न। एउटा यो विधानको पनि त केही हदसम्म दुरुपयोग भयो भन्ने खालको दुरुपयोग पहिलोचोटि प्रयोग हुँदाखेरि दुरुपयोग गर्नेहरूले गरे, तर त्यो किन भयो भन्ने हुन्छ भने पनि त्यो फेसियल रिडिङ थिएन, होइन एउटै कम्प्युटरबाट जतिवटा भोटाले पनि पाइने फेस भेरिफिकेसन भन्छौँ नि हामीले, फेस भेरिफिकेसनको सिस्टम लागू गर्दा साथीहरूले अहिले पनि मान्नुभएको थिएन यो केन्द्रमा पनि, यो नभएसम्म चुनाव एनसिसीहरूमा हामीले देख्यौँ। हामीले प्रविधिलाई चुनौती दिने अथवा सम्बोधन गर्ने प्रविधिले दिने, त्यस कारणले त्यहाँ विभिन्न प्रविधिहरू छन्। अहिले फेसियल रिडिङ भएपछि अझ यसलाई पनि गर्न सक्लान्, होइन अब यो हामी अलि यो तेस्रो विश्वको साथीहरू यस्ता कुराहरूमा अलि अगाडि नै छौँ, यसमा पनि केही होला। तर अब हामी यो प्रकारले चाहिँ यो समस्याहरूको न्यूनीकरण हुन्छ भनेर लागि परेका छौँ। अहिले फेस भेरिफिकेसन गर्ने कि नगर्ने यो गर्न सकिँदैन भनेर साथीहरू राम्रै समयसम्म लडे, किनभने त्यहाँ सलफल गर्न पाइनँ नि त। अहिलेको एनसिसीमा जे भइरहेछ त्यही गर्न उद्धत पनि साथीहरू नदेखेका होइनन्, तर हामीले त यस्तो घटना परिघटनाहरूबाट पाठ सिकिने हो। त्यस कारणले गर्दाखेरि अब भनेको ती प्रविधिले चाहिँ यसलाई सम्बोधन गर्छ भन्नेमा चाहिँ आइसिसी आश्वस्त छ। यसो भन्दै गर्दा मलाई एउटा सोध्नै मन लाग्यो, यहाँहरू बिचमा यो डायस्पोराका मुद्दाहरू जस्तै दलालको चङ्गुलमा परेर विदेशमा अफ्रिकातिर बेचिएका सहयोग चेलीहरू, यसै गरी कफनमा नेपाल फर्कन बाध्य मजदुर दाजुभाइको पीडाका सन्दर्भमा छलफल भएको छ त्यहाँभित्र? यस्तो छ दिनेशजी, अब तपाईँले उठाउनु भएको कुरा चाहिँ हाम्रो एउटा टेन्डेन्सी हामीले चाहेर नचाहेर यो भनिरहँदाखेरि दुःख पनि लाग्छ कि नेगेटिभिटीमा हामी अलिक बढी रमाउँछौँ। अहिले हामीले गरेका कामहरूको पनि पोजिटिभ पक्षलाई एउटा त बाहिर कति ल्याउन सक्यो सकिएन, अथवा मिडिया आफैले पनि कति क्यारियर गर्न सक्यौँ सकेनौँ। सम्मान गर्नै पर्ला, तर पनि यी जटिल मुद्दाहरू पनि छन्, यस विषयमा चाहिँ छलफल हुने गरेका छ कि छैन भन्ने। बिल्कुलै बिल्कुलै बिल्कुलै, यसमा अहिले नै तपाईँलाई म तपाईँको यस टेलिभिजन मार्फतै भन्न चाहन्छु, एउटा विभाग छ जस्तै अलि बढी श्रम सुरक्षित श्रम बजारको बारेमा वकालत गर्न, त्यहाँ भएका विकृतिहरूको बारेमा, बिजुलीहरूले पार्ने असुविधाको बारेमा अहिलेको वर्तमान कार्य समितिमै बद्रुजीको संयोजकत्वमा एउटा विभागले तपाईँले यो कोभिडमा रिप्याट्रेसन 3R को प्रिन्सिपलमा फर्काउनेदेखि लिएर गरेर यसलाई पनि विभाजित गर्न खोजियो। अन्तर्राष्ट्रिय दात्री संस्थालाई को पैसा ल्याउनुहुन्न हामी डिपोर्ट हुन्छौँ भन्ने साथीहरू, त्यसमा सहभागी हुनुहुन्न त्यो पैसा आउनुहुन्न भन्ने साथीहरू, अहिले चाहिँ यसमा चाहिँ विभाजित गर्ने साथीहरू नै अग्रपन्थीमा हुनुहुन्थ्यो, आज पनि त्यो विभागमा पार्न खोज्नुहुन्छ। तर त्यसबाट कति बेनिफिट भयो, जब जब देशलाई दुख्छ, जब जब चाहिँ बेलावासी नेपालीहरूलाई दुख्छ, एनआरएन जति गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन होला। चाहे तपाईँ त्यो नेपाल फर्किसकेपछिको जो रोजगारमा आउनुभएको छ, श्रम बजारमा हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्यको लागि चाहिँ आधारित अभियान अन्तर्गत सञ्चय कोषसँग एक प्रकारको सम्झौता गरेर काम अगाडि बढेको छ, उहाँहरूको लागि यो यस दुःखद अवस्थामा चाहिँ थुप्रै कामहरू चाहिँ रिप्याट्रेसनको सवालमा पनि, त्यहीँको स्थानीय सवालमा पनि काम नभएका होइनन्, तपाईँको फेर यस्तै लामै छन्। तर चाहिँ हामीले यसलाई सम्प्रेषण गर्न चाहिँ जति सक्थ्यौँ त्यो हुन सकेको छैन। यस्तै यस्तै चुनावी यथार्थ के पनि हो भने नि, यो मेन पावर दलालहरू नै पनि एनआरएनको प्रतिनिधिका रूपमा
चयन भएको अवस्था छ नि त, एनआरएन प्रतिनिधि बनेको अवस्था छ नि सिमखडाजी, के यसमा अब हाम्रो विधानले त चाहिँ फलानु प्रोफेसनको होस् त्यस कारणले गर्दा सदस्य बन्न दिन मिल्दैन भन्न नमिल्दो रहेछ, यसलाई न्यूनीकरण गर्ने प्रयास होला नि त, होइन न्यूनीकरण, यसलाई न्यूनीकरण गर्ने प्रयासहरू निर्मम तरिकाले लागू गर्नुपर्छ। अहिलेको संरचनाभित्रै पनि केही केही प्रोत्साहन होइन निरुत्साहन गर्नलाई लागि परेका छन्। जो जो साथीहरू विवादित हुनुहुन्छ र श्रमिकहरूको शोषण गर्नुहुन्छ तत्त साथीहरूलाई नेतृत्वमा आउन अभिप्रेरित गरिँदैन। अब यसको उजुरी पर्यो भनेदेखि यो प्रति कसैप्रति पनि हामी फलानुले यस्तो चलाउँछ त्यस कारणले गर्दाखेरि ऊ चाहिँ सदस्य पञ्जीकृत सदस्य हुन मिल्दैन भन्ने चाहिँ त्यो प्राकृतिक सिद्धान्तको विपरीत पर्दो रहेछ। तर जहाँ उजुरी पर्छ, जहाँ चाहिँ त्यो किटानीका साथी कुराहरू आउँछन् त्यसमा गएर आवासीय नेपाली सङ्घ निर्मम हुन्छ नै। भन्दै गर्दा यहाँहरू गुट बनाएर प्यानल बनाएर चुनावमा आउनु भइसकेपछि अब सक्षमतालाई आधार मानिन्छ भनेर विश्वास चाहिँ कसरी गर्ने? होइन यो त यस्तो हो, अब गुट विधानले टिम पुरा बना टिमै बनाएर आउन वर्षित छ। अब केही केही एजेन्डा मिल्ने साथीहरू यत्रो विश्व सञ्जाल भएको 84 देश भएको ठाउँमा सबै क्षेत्रको मुद्दाहरू यो समान पनि त छैनन् नि, त्यस कारणले गर्दाखेरि मुद्दामा चाहिँ असमानताहरू छन्। अब मलाई अथवा अमेरिकामा इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा चाहिँ दोहोरो नागरिकता अथवा नागरिकताको इस्यु अलिक ठुलो होला, हङकङ युके जस्तो देशमा गोर्खाजको मुद्दा ठुला होला, अब मलेसिया मिडल इस्टतिर चाहिँ सुरक्षित रोजगार व्यवस्थित रोजगारीको कुरा चाहिँ प्रमुख होला। त्यस कारणले गर्दा सबै क्षेत्र तह तबका वर्गको प्रतिनिधित्व त गराउनै पर्छ, त्यो लाइक माइन्डेड र एजेन्डा मिल्ने साथीहरूको बिचमा चाहिँ कार्यगत एकता हुने कुरालाई यस्तो सञ्जालमा संसारमा कहीँ पनि आपत्ति मानिँदैन। तर हामीले के हो भने तपाईँले उठान गर्नुभएको कुराको चाहिँ संवेदनशीलतामा वर्तमान कार्य समिति सचेत छ, यसको न्यूनीकरणको लागि जति खटिएको छ अझै बढी खट्नु पर्ने त तपाईँको जवाफ चाहिँ यो प्रश्नको बाट पनि झल्किन्छ नै। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छन् सिमकोडाज्यू, अब यहाँले शुद्धिकरणका विभिन्न नाराहरू दिनुभएको रहेछ यहाँले आफ्नो चुनावी सामग्रीमा, मैले त्यो भएर सोध्ने भन्नु म चाहिँ अब मैले अहिले जुन पदमा आकाङ्क्षी छु मेरो कार्यभार भनेको चाहिँ महासचिवलाई सहयोग गर्ने हुन्छ, मेरो छुट्टै एजेन्डाहरू हुँदैन। तैपनि मैले त्यो सहयोग गर्ने क्रममा यी यी विषयहरू चाहिँ मेरा इच्छाका विषयहरू हुन्, यो सप्लिमेन्ट्री सहयोगी नाराहरू सहयोगी मुद्दाहरू मात्रै हुन् मेरा चाहिँ। म चाहिँ के कुरामा प्रश्न छु भने चारजना सचिव निर्वाचित हुने व्यवस्था छ अहिलेको विधानले, एकजना महिला तिनजना खुल्लाबाट, महासचिवको कार्यालयलाई व्यवस्थित पार्ने, किनभने मैले अघि पनि तपाईँले प्रार्थनामा अलिक धेरै नै भन्नुभयो होला, तैपनि म अन्तर्राष्ट्रिय जातीय संस्थामा काम गरेको, नेपालकै पनि धेरैवटा चाहिँ सङ्घ संस्थाको सञ्जालमा काम गरेको, आफैले पनि सामाजिक सङ्घ संस्थामा लामो अनुभव यहाँ पनि ब्याक टु नेपाल पनि त्यो भएकोले हिसाबले पनि संस्थागत अहिले हामीहरूको संस्था परिवर्तनले मात्रै अब यो थेक्न सक्दैन, अब बढ्न सक्दैन, यो रूपान्तरण जरुरी छ, यो यसको सुरुवाती भएको छ। तपाईँलाई म एउटा अघि मैले कुरा मात्रै उठान मात्रै गरेको थिएँ, मैले त्यसलाई पुष्ट्याङ गर्न सकेको थिइनँ, यो मौका दिनुभयो धन्यवाद हुन्छ दिनेशजी। त्यो भनेको के हुनुहुन्छ भने अहिले गएको सालसम्म यो डेलिगेटमा पैसाको चुनाव आएपछि पैसाको चलफेलको पराकाष्ठै थियो, अहिले कम भएको छ। तपाईँले भन्नुभएको छ प्रविधिमा अलिअलि चलफिल गर्न खोज्ने, यसलाई पनि हामी सम्बोधन गर्छौँ आगामी निर्वाचन सम्बन्धमा। अहिले केन्द्रमा यो एनसिसीमा पहिलोचोटि प्रविधिको प्रयोग भएको भएर यसलाई चाहिँ केन्द्रमा रेक्टिफाइड हुँदैछ, अब आउने निर्वाचनमा सबै एनसिसीहरूमा यो प्रकारको गरिएन भने फेरि त्यहाँ पनि यो पैसाको जस्तै अर्को आफै महत्त्व आफै निर्वाचन आयोग बनाउने, आफै के अरे मतदान केन्द्र तोक्ने, आफै उम्मेदवार हुने, आफै अप्रुभल लिने, आफै निर्वाचन घोषणा गर्ने सम्बन्धका क्रियाकलापहरूमा देखिएका होइनन्। अब हामीले गर्ने भनेको के हुनुहुन्छ भने यो पैसाको चलखेललाई चाहिँ बन्द गराइएपछि 80% भन्दा बढी समस्याहरू चाहिँ समाधान हुँदो रहेछ भन्ने ठम्म्याइ हो। त्यस कारणले अहिले हामी डेलिगेटमा लेनादेनाको अलिक ठुलै घनचक्र चल्यो, यसलाई सम्बोधन गर्न सफल भएको छौँ। अर्को के देखियो भने यो देख्दा फेरि दसैँ पाउन्ड, दसैँ डलर, दसैँ युरो भन्ने कुरा आउँदो रहेछ, यसभित्र लुकेका कथाहरूको चाङ चाहिँ अत्यन्त गम्भीर र संवेदनशील रहेछ। देख्दा फेरि 10 पाउन्ड तिर्न को सक्दैन र एकदमै हो, सबैजना सक्छन्, मैले निशुल्क सदस्यताको बारेमा वकालत गर्दैछु। त्यो यस अर्थमा कि त मानुस तपाईँ बसेको देशमा 20 समाजका आफूलाई प्रतिष्ठित अथवा चाहिँ चलखेल गर्न सक्ने व्यक्ति मिल्नुभयो भने एलाई अध्यक्ष बनाउने कि बीलाई बनाउने भन्ने उहाँहरूले निर्धारण गर्नुहुन्छ,
यसको आधार के भन्नु होला भने 2000 अथवा 5000 उठाउनुहुन्छ स्वदेश बनाउनुको एनसिसीको निर्वाचनमा धेरै देशमा देखिन्छ एकदमै तपाईँ बसेको देशमा अथवा म बसेको देशमा 20 मान्छे लाइक माइन्डेड मिलेर ल हामी पैसा अलिअलि पैसा पनि छ ल खर्च गरौँ भने मैले 500 बनाएँ 20 500 बनाएँ 10,000 मेम्बर भयो त्यसले जसलाई चाहे उसलाई जिताउँछ आजको दिनमा तर यो आममा आम रूपमा गयो भने तपाईँ बसेको देशमा चाहिँ 20,000 नेपाली छौँ हुनुहुन्छ अथवा म बसेको देशमा चाहिँ 1.5 लाख नेपाली छ यो 1 लाख नेपाली सदस्य बन्यो भने मेरो कन्ट्रोलमा अथवा तपाईँको कन्ट्रोलमा रहन्छ र त्यो त आम रूपमा जान्छ कसैले पनि प्रिडिक्ट गर्न सक्दैन कि त को अध्यक्ष हुँदैछ भन्ने कुरो त्यस कारणले गर्दा पनि यो फेरि अब के छ भन्नुहुन्छ भने पैसा रेभेन्यू उठ्छ 10 पाउन्डको दरले मानुहोस् अहिले बेल्जियममा अथवा युकेमा 11,000 बनाएको छ तपाईँहरूकोमा चाहिँ 2,000-3,000 कति बनेको छ कति आयो त रेभिन्यू भन्दाखेरि चाहिँ सामान्यतया चाहिँ नि के अरे 10 डलरको दरले त नि 20,000 युरो आयो होइन तपाईँको 10-15,000 त त्यहाँनिर निर्वाचनको खर्चमै जान्छ अब अलिकति त्यसको चाहिँ 5 डलरको दरले माथि पठाउनै पऱ्यो केन्द्रमा बस्छ त के भन्दा त्यो सदस्यता शुल्कबाट बसेको हामीले केस स्टडी गऱ्यौँ 10 देशको चाहिँ अध्ययन गऱ्यौँ कुनै पनि देशमा एउटा देशको त तपाईँको 2 लाख डलर खर्च भएको पाइयो भनेपछि यो निर्वाचन चाहिँ कति महँगो रहेछ त त्यस कारणले गर्दाखेरि पैसा उठेका सदस्यबाट उठेको पैसाले निर्वाचन गराउन पनि पुग्दैन त्यस कारणले यो सदस्यता शुल्क जिरो हुँदाखेरि पनि अब हामी प्रविधिबाट निर्वाचन गराउने खर्च पनि नहुने केन्द्रले पनि त्यो चाहिँ अन्य स्रोतबाट चाहिँ त्यसको स्रोत भर्ना गर्ने विकल्पहरू चाहिँ निकाल्ने त्यस कारणले त्यो 5 डलर पनि नलिने भन्नेतिर अभिप्रेरित छौँ अब डेलिगेट्स फी त अहिलेदेखि नै स्क्याम हो एउटा पाटो भनेको पैसाको इन्भल्भमेन्टलाई चाहिँ डिस्करेज गर्ने नै हो अब दोस्रो भनेको एउटा जतिसुकै तपाईँले नीति नियम बनाए पनि तपाईँको नियत पनि म यो संस्थालाई शुद्धिकरण गर्छु यो संस्थालाई राम्रो बनाउँछु कि अघि तपाईँले भनेका जस्तो केही केही म त्यो शब्द प्रयोग गर्न चाहिन्न यस्ताहरूको जङ्गुलमा मात्रै अड्काएर केही केही हातमा गर्न सक्ने व्यक्तिहरूको बिचमा मात्रै राखेर त्यसबाट फाइदा लिने एउटा वर्ग छ यसलाई पनि हामी बिस्तारै निरुत्साहित गर्छौँ धनाढ्य शक्ति र पहुँच भएकाहरूको संस्था हो एनआरएन भन्ने मानकलाई भत्काउँदै विदेशमा रहेका आम नेपालीहरूको अपनत्वको अभिभावकीय संस्थाका रूपमा रूपान्तरण गर्न यहाँहरूको योगदान महत्त्वपूर्ण रहोस् जितको अग्रिम शुभकामना समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई धन्यवाद छ दिनेशजी तपाईँले मेरा केही कुराहरू अहिलेका कन्फ्युजनहरू अस्पष्टताहरूलाई राख्ने मौका दिनुभयो मैले अलि आफ्नो एजेन्डाहरूमा खासै धेरै प्रवेश गर्ने समय अब पुगेन र पनि मैले भन्न खोजेका यो रूपान्तरण अपरिहार्य छ हामी सबैको अपनत्व हुने साझा अलि स्मार्ट अलि ट्रान्सपरेबल ट्रान्सपरेन्ट इन्स्टिट्युसन बनाउनलाई अगाडि बढ्दैछौँ तपाईँ मिडियाका साथीहरू र तपाईँलाई मलाई हेर्नुभएको तमाम दर्शकहरूलाई चाहिँ यो अभियानमा एकाकारको लागि म चाहिँ हार्दिक अपिल पनि गर्दछु समयको लागि यहाँलाई धन्यवाद छ हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घको 10 महाधिवेशनमा सचिवका उम्मेदवार रामशरण सिमखडा उहाँसँग आज हामीले यही एनआरएनको विवाद र शुद्धिकरणका लागि अब के गर्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयत्न गर्यौँ आजका लागि कार्यक्रम यति नै टिभी सन्डे हेर्दै गर्नुहोला धन्यवाद नमस्कार Truth.